ललितपुर महानगरपालिका वडा ६मा नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको संयुक्त आयोजनामा सञ्चालित होमस्टे सम्बन्धी साथ दिने कार्यक्रम सञ्चालन गरिएको छ। ललितपुर महानगरको उपप्रमुख मञ्जली साके बज्रसारेले दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा ६ले अहिलेको समय र परिस्थिति अनुसार होमस्टे व्यवसाय धेरै मात्रामा फस्टाउँदै गरेको हुँदा यस तालिमको आयोजना पर्यटनसँग जोडिएको होमस्टे व्यवसाय मात्र नभई कला संस्कृतिलाई पनि बचाइ राख्ने गर्दछ। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके बज्रसारेले आफ्नो संस्कृति प्रवर्धन गर्नका लागि होमस्टे व्यवसाय दिगो रूपमा सञ्चालन गर्नका लागि कम खर्चले पनि व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिने हुँदा धेरै लगानी नगरी नचलाउनका लागि सबैलाई आग्रह गर्नुभयो। आफ्नै स्वदेशमा उत्पादन भएको लत्ता कपडाहरूको आफूले सदुपयोग गर्ने र हस्तकला सामानहरू पनि प्रवर्धन हुने हुँदा संस्कृतिहरूलाई जीवित राख्न मदत पुग्ने बताउँदै आर्थिक पाटोमा पनि थोरै मात्रामा भए पनि मदत पुग्ने बताउनु भयो। घरलाई खाली राख्नुभन्दा यत्रो घरलाई भाडामा दिँदाखेरि भने कति चित्त दुख्छ नि हामीलाई। आफूले चाहिँ करोडौँ लगानी गरेर घर बनायो अनि त्यो घरमा भाडामा लगाएपछि त्यो भाडामा बस्नेले त्यो खेर नगरिदिइसकेपछि त्यो घर नै कस्तो हुन्छ त्यो सबैलाई हामीलाई थाहा छ। त्यस कारण चाहिँ मेन चाहिँ होमस्टे भनेको नर्मल्ली एउटा गेस्ट हाम्रो घरमा आ जस्तै उहाँहरूलाई केयरिङ गर्ने मात्रै हो। हामीले जे खान्छौँ त्यही तर जे खान्छौँ भनेर हामीले पनि अहिले धेरै जसो बाहिरको चाहिँ खाने गराएछौँ। अब त्यो हो भने त्यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ थोरै चाहिँ, किनभने हाम्रो चाहिँ फुडहरू युज गर्यो भने एउटा हाम्रो लागि पनि हेल्थ कन्सियस हुन्छ, अर्को चाहिँ हाम्रो खानाहरू के छ भनेर गेस्टको लागि पनि उसलाई ल्याएर रेस्टुरेन्टबाट ल्याएर खुवाएर त हुँदैन। अहिले पनि हाम्रो घरहरूमा काम गर्ने मान्छे हुन्छ तर हामीलाई पकाइराख्न छ्याउ लाग्छ, बरु बाहिरबाट ल्याउँदा सजिलो छ भनेर त्यो छोइला ऊ सबै बाहिरबाट हामी ल्याएर चाउमिन मोमो बाहिरबाट ल्याएर खुवाउने गर्छौँ। त्यस्तै यसमा चाहिँ थोरै हामीले कन्सिडर गर्नुपर्ने, थोरै कम्प्रोमाइज गर्नुपर्ने चाहिँ हुन्छ। तर यो कुराले एउटा चाहिँ इकोनोमिकली पनि हामीलाई सस्टेन गर्न पनि मद्दत गर्छ, अर्को हाम्रो घर पनि चाहिँ एउटा युटिलाइज हुन्छ, इकोनोमिकली ग्रोथ हुन, अर्को हामी प्रत्येकको घरमा केही न केही सिपहरू छ, हस्तकलाको केही न केही चिजहरू छ, त्यसको प्रमोसनको लागि पनि यसले मद्दत गर्छ। र तेस्रो कुरा हाम्रो कल्चर, त्यो दुई चारजना मैले अस्ति पनि होमस्टेको केही क्लास लिने कि भनेर बस्दाखेरि चाहिँ उहाँहरूले पनि त्यो होमस्टे चलाइसकेपछि चाहिँ चाडबाड सानो सानो चाड पनि मनाउन थालेछौँ हामीले, फेरि रिभाइभ गरेर अहिले हामी ठुल्ठुलो जात्रा दसैँ तिहार मात्रै मनाउँछौँ, अरू चाहिँ यसो पूजा गरेर सघाउने गरेका छौँ नि, त्यो पनि गेस्ट छ भनिसकेपछि त्यसलाई पनि फेरि चाहिँ रिभाइभ गरेर होइन एकदम विधिपूर्वक गरौँ न भनेर उहाँहरूलाई पनि रमाइलो हुन्छ। अब ड्रेस लगायो, हाम्रो ड्रेस लगाइदियो, पूजा गर्नेदेखि खानेदेखि सबै कुरा, अब हाम्रो त महिनै पछि कतिवटा चाड हुन्छ र सिजनल्ली नै हाम्रो सबै चाडमा खानेकुराहरू, किनभने टाइमिङ अनुसार समरमा विन्टरमा फरक फरक हामी डिसेसहरू खान्छौँ, भनेपछि ती चिजलाई पनि प्रोटेक्सन गर्नको लागि, त्यसको लागि प्रमोसन गर्नको लागि पनि र त्यसलाई इन्टरनेसनल उसमा पनि स्ट्यान्डर्डमा लान र अन्तर्राष्ट्रियकरण गर्नु पनि होमस्टेले धेरै मद्दत पुर्याउँछ। त्यस कारण यसलाई चाहिँ एउटा कुरा चाहिँ हामीले हाम्रो सामानहरू युज गरौँ, त्यो होमस्टे यदि सञ्चालन गर्छौँ हामी चाहिँ एउटा फ्लोर छ दुईवटा फ्लोर छ भने त्यो युज गर्छौँ भने हामीले त्यसलाई चाहिँ मेन्टेन गर्दाखेरि हाम्रै हस्तकलाको सामानहरू राखौँ, हाम्रै चाहिँ के हाम्रै बुनेको कपडाहरू, सुतीको कपडाहरूको तन्नाहरू, पर्दाहरू युज गरौँ, किन बाहिरबाट आयातित सामानहरू युज गर्ने, स्ट्यान्डर्ड पनि देखिन्छ, यो सबै सामान हाम्रैमै मेड हुन्छ, नेपाल मेड नै हो भनेर उहाँहरूलाई चिनाउनु पनि भयो र सबै कुराको प्रमोसन एक आपसमा त्यो चाहिँ कनेक्टेड पनि हुन्छ। त्यस कारण यसले चाहिँ एउटा कुरा हाम्रो कल्चरलाई प्रमोसन गर्नलाई, अर्को कुरा हाम्रो सामानहरू बेच्नको लागि पनि एउटा माध्यम पनि हो र अर्को हामीलाई हाम्रो कल्चर जोगाउन हामीलाई नै गाह्रो भइसक्यो, बाहिरको आउँदाखेरि कमसेकम हाम्रो होमस्टे सञ्चालन गरेको ठाउँमा भए पनि त्यो चाहिँ जीवित राख्नलाई मद्दत पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस कारण धेरै जसो चाहिँ मलाई चाहिँ मैले अहिले लेडिजहरू त धेरै पर्सेन्ट देखाएको छैन, 40% त हुनुहुन्छ होला हुनुहुन्छ, तर चाहिँ यो चाहिँ मेन फोकस चाहिँ लेडिजहरूले दिँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ, किनभने हाम्रो अब त्यसै पनि हाम्रो नेवारी कल्चरमा धेरै जसो कुराहरू कल्चरदेखि लिएर सरसफाइदेखि लिएर धेरै कुराहरू अझै घर गृहस्थी चलाउने नै लेडिजकै हातमा हुन्छ, हाम्रो धेरै जसो कामहरू महिलाले नै ह्यान्डल गरेर हुन्छ र महिलाहरूले यो ट्रेनिङ लियो भने आफैले चाहिँ त्यो यो गर्ने भनेर सबै कुरा चाहिँ गर्न सक्छौँ। अब पुरुषले लिएर गयो, अब फेरि घरमा गएर वाइफलाई यो यस्तो होइन कि यसो गर्नुपर्छ यसो गर्नुपर्छ भने
सबै कुरा सिकाउँदै गएपछि त्यहाँ बिचमा चाहिँ त्यति अलिकति कन्ट्राडिक्सन पनि आउन सक्छ. त्यस कारण चाहिँ होमस्टेको ट्रेनिङ चाहिँ अरू ट्रेनिङभन्दा पनि लेडिजले लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ. किनभने पुरुषहरू त अरू केही काममा पनि इन्गेज भइरहेको हुन्छ, भ्याउँदैन. त्यो गेस्टलाई केयरिङ गर्ने भनेको पनि लेडिजले नै हुन्छ धेरै जसो. हामी फ्रीमा बसिरहेकाहरू काम भएकोहरूले त अर्को कुरा. त्यस कारण चाहिँ लेडिजहरूलाई प्राथमिकतामा राख्यौँ भने चाहिँ यो होमस्टे सञ्चालन अझ बेस्ट हुन्छ जस्तो मलाई चाहिँ लाग्छ. त्यस कारण यसलाई चाहिँ सिम्पल वेमा सोचौँ, सिम्पल वेमा गरौँ. अब अहिले हाम्रो घर छ, सिङ्गै घर खाली छ, अनि त्यो गेस्ट हाउस जस्तो गरेर होमस्टे बनाउने भनेर न हामी त्यसमा बस्छौँ. त्यो घर चाहिँ सिङ्गै भाडामा दिने जस्तो गरेर अब नेपाली कल्चर अनुसारको हामीले घर बनाएछौँ, अब यो होमस्टे चलाउने भनेर त्यस्तोमा आएर गेस्ट बस्ने होइन. गेस्ट होमस्टेमा आएर बस्ने भने हामी भएकै ठाउँमा आएर बस्ने हो. हामी एउटा फ्लोरमा बस्छौँ, उहाँहरू अर्को फ्लोरमा बस्छ. त्यो कम्युनिटी त्यो एउटा उहाँहरूले चाहिँ कम्युनिटी खोजिरहेको छ कि. त्यो छुट्टै घरमा गएर बस्नको लागि होमस्टे भनेको होइन. होमस्टे भनेको हामीसँग मिलेर हाम्रै कम्युनिटीमा हाम्रै फ्यामिलीमा एडजस्ट भएर बस्नेलाई होमस्टे भन्छ. अस्ति बुङ्गतीको एउटा कार्यक्रममा नि मैले हामी सानसानो हुँदा अब यहीँ पनि गोल्डन टेम्पल यहीँमा बौद्धमा बुङ्गतीमा पनि यति धेरै टुरिस्टहरू आउँथ्यो नि, यति भिडम्भिड हुने गरी आउँथ्यो. अहिले चाहिँ टुरिस्टहरू घट्न थालेको छ भने अब हामीले आफैले चाहिँ हाम्रो वरिपरि सबै युरोप जस्तो बनाउन थालिसक्यौँ कि. घर हेऱ्यो भने सबै युरोपको, बाटो हेऱ्यो भने युरोपको. अब कल्चरली हामीले के पनि त्यही सम्पदाहरू अलिअलि बाँकी छ, मठ मन्दिरहरू अलिअलि बाँकी छ. अहिले चाहिँ फेसमा अलिअलि हाम्रो नेवारी टाइपको भनेर घर चाहिँ बनाउन थालेको छौँ. तर हाम्रो बस्तीहरू हेर्ने हो भने बिस्तारै बिस्तारै विस्थापित भएर युरोपको घरहरू जस्तो हामीले बनाउन थालिसक्यो. युरोप त उनीहरूसँगै छ, हामी कहाँ हेर्न आउनुपर्ने जरुरी त छैन. त्यस कारण चाहिँ हामीले अब यो राज्यले पनि सोच्नुपर्ने विषय हो, हामीले पनि सोच्नुपर्छ. होमस्टे भनेको हाम्रो कल्चरमा हाम्रो ठाउँमा नै हाम्रै उसमा एडजस्ट भएर बस्ने चिजहरू हो. यसलाई चाहिँ एउटा पार्ट टाइमको रूपमा यो दिनभरि टाइम दिएर होमस्टेलाई भनेर हामी बस्नु पनि पर्दैन. त्यस कारण यो चिजलाई एउटा पार्ट टाइम इकोनोमिकली ग्रोथ गर्ने र यो सँगसँगै लिङ्क चाहिँ सबै कुराको. किनभने तपाईँको घरमा आएर गेस्टहरू बसिसकेपछि तपाईँबाट उहाँले सिकेर जाने हो यहाँको कल्चर के हो, यहाँको सरसफाइमा कति ध्यान दिन्छ, यहाँको हाइजेनिकमा कतिको ध्यान दिन्छ, कल्चरहरू कस्तो कस्तो छ, बिहेभियरहरू हामीले कस्तो कस्तो गर्छौँ भनेर, नेपालीहरू भनेको कस्तो हुन्छ भनेर तपाईँकोबाट उसले रिफ्लेक्ट लिएर जान्छ. त्यस कारण यो सबै कुरामा हामीले सुधार गर्न सक्यौँ भने यसको इन्डाइरेक्ट फाइदा चाहिँ त्यो इकोनोमी मात्रै होइन कि, सबै एङ्गलले चाहिँ एउटा फ्यामिलीलाई हुन्छ भन्ने चाहिँ मलाई लाग्छ. त्यस कारण कम्युनिटीको अब कल्चरहरूको एक्सचेन्ज पनि हुन्छ. उनीहरूको र हाम्रो मिक्स भइसकेपछि हाम्रै चाहिँ नेक्स्ट जेनेरेसनलाई पनि एउटा नयाँ ढङ्गको डेभलपमेन्टको लागि पनि त्यसले चाहिँ मद्दत गर्छ. त्यस कारण यसको फाइदा पनि धेरै छ. तर हामीले चाहिँ यसलाई बिजनेसको रूपमा लिएपछि चाहिँ यसलाई एकदम बर्डनको रूपमा हुन थालेर दिगो रूपमा चाहिँ हाम्रो होमस्टेहरू चलाएको छैन. र हाम्रो होमस्टेहरू धेरै स्ट्यान्डर्ड गरेर चलाउन थाल्यो अनि मलाई यही रेट भयो भने मात्रै हुन्छ, होइन भने सस्तोमा नराख्ने भनेपछि त्यो महँगो तिर्नेहरू त 3 स्टार 5 स्टारमा गइहाल्छ नि, सस्तो तिर्नेहरू हामी कहाँ आउने हो. त्यस कारण त्यो चिजलाई पनि हामीले ध्यान दिन सकेनौँ भने गेस्ट हाउस हामीले सञ्चालन चाहिँ गर्छौँ तर त्यसलाई दिगो ढङ्गले सञ्चालन गर्न सक्दैन. त्यस कारण चाहिँ हामीसँग भएको चिजलाई नै म्यानेज गरेर, हामीसँग भएको खानालाई म्यानेज गरेर, हामीलाई पनि बर्डन नहुने गरेर, आफ्नो काम जे छ त्यो कामलाई पनि कन्टिन्यू दिन सक्ने गरेर होमस्टे सञ्चालन गऱ्यो भने त्यसले चाहिँ एउटा नयाँ चाहिँ परिवर्तन गर्छ, नयाँ अभियानको सुरुवात हुन्छ. र यो आजको हाम्रो 6 वटा एकदमै महत्त्वपूर्ण कल्चरल हिसाबमा, हस्तकलाको हिसाबमा र टुरिज्मको हबको हिसाबमा पनि 6 नम्बरवटा एकदमै महत्त्वपूर्ण वडा छ. अस्ति पनि हामीले यही नाथमसँगै समन्वय गरेर लोकल टुर गाइडको पनि ट्रेनिङ यहीँबाट सञ्चालन गराएको छ. धेरैजना चाहिँ एकदम प्रभावित, एकदम राम्रो भनेर फिडब्याक पनि आइरहेछ. त्यस कारण यो होमस्टेको पनि त्यही अनुसार फिडब्याक पनि र यहाँहरूले पनि सञ्चालन पनि गर्नुहुनेछ भन्ने आशा तथा अपेक्षा पनि छ. र यहाँहरूले चाहिँ एउटा नयाँ ढङ्गको चाहिँ होमस्टे चलाउनलाई पनि प्रमोट गर्नुहुनेछ भन्ने आशा तथा अपेक्षा र एउटा नयाँ ढङ्गको अभियान मुभमेन्ट यो एउटा क्लासले, किनभने एक हप्ताले पनि धेरै कुरा हामीले सिक्न सक्छौँ. मैले चाहिँ सोचेको थिएँ एक हप्ता प्याकेज भनेको त केही पनि होइन, पुग्दैन होला भनेर, तर अस्ति लोकल टुर गाइडकोले चाहिँ अहिले धेरै कुरा हामीले सिक्न पायौँ, पुग्ने रहेछ, धेरै कुराहरू चाहिँ गाइड भयो, नाथमको चाहिँ प्याकेजहरू एकदम राम्रो छ भन्ने पनि फिडब्याक आइरहेको भएर यो होमस्टेले पनि हामीले सिम्पल ढङ्गले नर्मल ढङ्गले होमस्टेहरू सञ्चालन गर्न सम्भव छ, गर्छौँ भन्ने यहाँहरू सबैले चाहिँ सञ्चालन गर्नुहुनेछ. र यसले
हाम्रो इकोनोमीमा पनि थोरै चाहिँ तपाईँको व्यक्तिगत मात्रै होइन राज्यको र यहाँको अहिलेको जुन क्राइसिस छ त्यो क्राइसिसलाई मेन्टेन गर्नलाई पनि यो अभियानले चाहिँ मद्दत गर्नेछ भन्ने पनि अपेक्षा छ र होमस्टे सञ्चालन भइसकेपछि टुरिस्टहरू यहाँ आइसकेपछि अप्रत्यक्ष रूपमा हाम्रो हस्तकलाको सामानहरू र हाम्रो वरिपरिको पनि आर्थिक उन्नतिको लागि पनि त्यसले मद्दत गर्छ त्यस कारण यहाँहरू सबैले चाहिँ सञ्चालन गर्न सम्भव छ गर्छ रोक्दैन भन्ने कुरा पनि यो क्लासबाट चाहिँ बुझेर जानुभयो भने सजिलै यो सञ्चालन हुन्छ जस्तो लाग्छ ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा अध्यक्ष रूपेन्द्र राज साकेले यस तालिमबाट होमस्टे व्यवसाय सञ्चालन गर्दै आएको व्यक्तिहरूलाई थप टेवा पुग्ने र भावी दिनहरूमा सञ्चालन गर्न नयाँ उद्यमीहरूलाई महत्त्वपूर्ण भूमिका रहेको हुँदा कला संस्कृतिहरू पनि प्रवर्धन हुने हुँदा यस तालिम सञ्चालन गरेको बताउनुभयो पर्यटन सम्बन्धी विषयमा ब्याचलर पढ्ने विद्यार्थीहरूलाई हरेक वर्ष 2 50% छुटको व्यवस्थापन गरी छात्रवृत्ति दिने पनि घोषणा गर्नुभयो कला संस्कृति तथा पर्यटन प्रबन्धन समितिको र नाथमको संयुक्त आयोजनमा यो सञ्चालित होमस्टे सञ्चालन तालिम 7 तालिमका प्रमुख अतिथि ललितपुर महानगरपालिका मन्दिर साकी हस्तज्यू यसै गरी नाथमका प्रिन्सिपल राम कैलासज्यू र आजका प्रशिक्षक र सभासदज्यू र यस कला समितिका संयोजक एवं वडा सदस्य सुनिल साकेज्यू यस वडाका सल्लाहकारज्यूहरू र यस कला समितिका पदाधिकारी एवं सदस्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत र 6 तर्फ हार्दिक न्यानो स्वागत गर्न चाहन्छु सबैभन्दा पहिला चाहिँ आज हाम्रो केही प्राविधिक त्रुटि कारण चाहिँ हामी निर्धारित समयभन्दा पनि के थोरै पछि पर्न गएछ र भोलिदेखि चाहिँ हाम्रो क्लास चाहिँ निर्धारित समयमै सुरु हुने पनि भन्न चाहन्छु गर्न चाहन्छु जुन यो हाम्रो ललितपुर महानगरपालिका यो हाम्रो नारा ललितपुरको समृद्धि शासनबाट सम्पदा संसदको स्मार्ट सेवा र पूर्वाधारकै अवधारणालाई हामीले देखेर चाहिँ हामीले 6 हामीले यो जुन अहिले ललितपुर महानगरपालिकाभित्र नै विभिन्न स्थान टोलहरूमा चाहिँ जुन अहिले पढ्दै गएको होमस्टे सञ्चालनलाई चाहिँ कसरी व्यवस्थित र राम्रो सुविधा दिने भन्ने हेतुले हामीले जुन यो नेपाल एकाडेमी अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट नाथमसँग सहकारी गरेर चाहिँ यो हामीले 7 कक्षा सञ्चालन गरेका छौँ जुन यो कक्षाले चाहिँ तपाईँहरूलाई चाहिँ होमस्टे कसरी सञ्चालन अहिले सञ्चालन गर्दै आइरहेकाहरूलाई पनि टेवा पुग्नेछ भने र भावी दिनहरूमा सञ्चालन गर्न योजना रहेका हाम्रा नयाँ उद्यमीहरूलाई पनि यसले चाहिँ ठुलो मोटो पुर्ने ठुलो उपलब्धि हुन्छ भन्ने हामीले आशा लिएका छौँ जुन यो होमस्टे सञ्चालनलाई चाहिँ हामीले चाहिँ यो चाहिँ पुरै गभर्मेन्ट सर्टिफाइड हुने भएकोले चाहिँ यसको लागि चाहिँ नाथमकै क्राइटेरिया अनुसार चाहिँ पर पर्सन चाहिँ 750 रेजिस्ट्रेसन तिर्नुपर्ने हुन्छ यो चाहिँ हाम्रो प्रत्येक विद्यार्थीद्वारा नै लिनुपर्नेछ र जुन यो चाहिँ उहाँको सर्टिफाइड रिकगनाइज सर्टिफाइड हुनेछ र उहाँको तपाईँको चाहिँ नाथम कलेजमै तपाईँको दर्ता हुनेछ त्यही भएर चाहिँ यो पनि म यहाँ जानकारी गर्न चाहन्छु र हाम्रो सर्टिफिकेट चाहिँ के भने हामी नाम दर्ता हुनेलाई मात्र कि रेगुलर आउनेहरूलाई चाहिँ हामीले दिनेछौँ र रेगुलर नभएकाहरूलाई चाहिँ हामी यो सर्टिफिकेट चाहिँ इलिजिबल नहुने पनि म यहाँ जानकारी गर्न चाहन्छु र त्यही भएर चाहिँ तपाईँहरू यो 7 चाहिँ जुन तपाईँलाई यो नगरपालिकाले जुन यो लगानी गर्नुभएको छ त्यसको चाहिँ भरपूर सहयोग सदुपयोग गर्न म हार्दिक अनुरोध गर्छु र होमस्टे सञ्चालन चाहिँ यसमा चाहिँ उहाँले चाहिँ होमस्टे कसरी सञ्चालन गर्ने र सामुदायिक रूपमा कसरी सञ्चालन जस्तै बन्दीपुर कहिले गाउँहरूमा चाहिँ सामुदायिक रूपमा कसरी सञ्चालन गरेछ त्यो पनि उहाँले सिकाउनुहुन्छ भने र यस तालिमबाट चाहिँ तपाईँको घरमा आएका पाहुनाहरूलाई चाहिँ कुन किसिमको ब्रेकफास्ट लन्च डिनर दिने त्यो पनि उहाँले सिकाउनुहुनेछ र रेजिस्ट्रेसनको बाटो हो जस्तै गरी फ्रन्टलाइन हाउसकिपिङ कुकिङ त्यो सबै चाहिँ यस कोर्समा समावेश छ र जसले गर्दा चाहिँ अहिले सञ्चालन भएका र सञ्चालन गरेकाहरूलाई चाहिँ अहिले गरेमा कुन गरिरहेकोमा चाहिँ कुन के त्रुटि छ तपाईँले थाहा पाउँछ र तपाईँले फ्री अनुसार चाहिँ उहाँलाई चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ र चाहिँ अब हामीले चाहिँ यो नाथमसँग चाहिँ अहिले अब आउँदा दिनहरूमा विभिन्न कार्यक्रम गर्दैछौँ जस्तै हाम्रो ललितपुर एउटा पर्यटन क्षेत्र हो
त्यही भएर चाहिँ हामीले चाहिँ अब आउने दिनहरूमा चाहिँ जुन यस वडाका जुन प्लस टू पास भएका जुन चाहिँ होटल जस्तै टुरिज्म सम्बन्धी बेचर गर्ने चाहनाहरूलाई चाहिँ हामीले वडाबाट चाहिँ प्रत्येक वर्ष दुईजनालाई चाहिँ 50% स्कलरसिप दिने पनि हामी यो कुरा अगाडि बढेछ र सायद चाहिँ अब निकट भविष्यमा हामी चाहिँ नाटो र हाम्रो वडासँग सम्झौता गरेर चाहिँ ब्याचलर अफ ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टकोलाई चाहिँ यो नेपाल पर्यटन तथा होटेल व्यवस्थापन प्रतिष्ठान नाथमको प्रिन्सिपल राम कैलाशले कला संस्कृतिलाई उजागर बनाई र टिपिकल खानाको व्यवस्थापन गर्नुको साथसाथै सरसफाइमा पनि विशेष ध्यान दिनको लागि अति आवश्यक रहेको बताउनु भयो। एउटा हामीले घरमा डेकोरेसनको लागि फ्लावर एरेन्जमेन्ट त्यो मात्रै गर्नु लगाउनुपर्छ भने तालिमको मेन उद्देश्य भनेको तपाईँले आफ्नो घरलाई राम्रोसँग मिलाएर आफूसँग भएको एक्स्ट्रा रुमहरू जुन छ त्यसमा पाहुनालाई स्वागत आफ्नो कला संस्कृतिलाई उजागर गर्नु त्यहाँ आउने मान्छे बेसिकली विदेशीहरू जुन आउँछ उनीहरूले आफ्नो कला संस्कृति गुमाइसकेको छ डेभलपमेन्टको परिप्रेक्ष्यमा धेरै कुरो घुमाइसकेको छ उनीहरू यहाँ आएर म अस्ट्रियामा पोस्ट ग्रेजुएट गर्दाखेरि एउटा विद्यार्थी नेपाली कल्चरमा रिसर्च गर्दै थियो मलाई पहिले कोसिस थियो तपाईँको बिहे भइसक्यो तपाईँको मिसेस के गर्छ हाउसवर्क छ बच्चा छ विल केयर कसले केयर गर्छ तपाईँ त यहाँ आउनुहुन्छ उसले केयर गर्नु को छ अनि मैले माइल्डर दाइले खेती थियो हुन था यस्तो पनि हुन्छ भनेर त्यसले उहाँहरू आफ्नो कल्चर सोसाइटी कला संस्कृति आफ्नो सबै गुमाइसकेको हुन्छ अनि तपाईँहरूबाट आएर सिक्ने धेरै इन्जोय तपाईँहरूले लाएको कपडा लगाइदिनुहुन्छ म धेरै खुसी हुन्छ तपाईँहरू पनि हुन्छ तपाईँहरू त यो एरिया भनेकै पर्यटकै एरिया एउटा होलीमा हामीहरू आफ्नो लाउने कपडा छोडिदिएका छौँ होइन र उनीहरूले हाम्रै कपडा लगाएर रङ खेल्छ मजाले खेल्छ हामीहरू आफ्नो फाइट गर्छौँ अलिकति बढी रङ लगाइदियो झगडा गर्छौँ उनीहरूको लागि त्यो किनभने उनीहरूले पाएको छ त्यसले यो होम स्टेको मेन लक्ष्य तपाईँहरूसँग सबै कला संस्कृति कल्चरमा सबै धनी हुनुहुन्छ स्पेसली यो जिल्ला भनेको त्यसमा धेरै धनी हुनुहुन्छ हाम्रो काम भनेको यु आर द गोल गोल जस्तै हो हामीले पढिसकेको यो तालिममा हामी केही सिकाउँछौँ तपाईँहरूबाट सिकेर जान्छौँ त्यसमा एउटा प्रोफेसनल वेमा घरमा त गर्दै हुनुहुन्छ प्रोफेसनल वेमा हामीले कसरी डेभलप गर्ने भने तालिममा तपाईँहरूलाई सिकाउँछ अनि यो तालिमको नर्म भनेको एक दिन पनि अब्सेन्ट हुनुहुँदैन हामीले किन भन्नाले नाचन 50 वर्ष मनाइरहेको छ र यसको ब्रान्ड भनेको हामी सर्टिफिकेट बेसी आएन हामीले तपाईँहरू जस्तो सुकै मान्छे नगरपालिकाको वडा त्यहाँ केही कोही भयो भने पनि हामीले सर्टिफिकेट एटेन्डेन्स तपाईँहरूले आएर सिक्नुहोस् सिकाउनुहोस् सबैलाई यो तालिममा फुल्ली पार्टिसिपेट गर्नुहोस् यसले तपाईँहरूलाई एउटा प्रोफेसनल डेभलपमेन्ट पनि गर्छ सबै सँगै एउटा घरलाई म्यानेजमेन्ट कसरी गर्ने त्यसमा पनि त्यसले दुइटै भेट्नुहोस् एउटा एक्जाम्पल लिनुहोस् न आफ्नै बाथरुमको सरसफाइको बारेमा रुमको डेकोरेसनको बारेमा बेड मेकिङको बारेमा तपाईँले सिक्नुहुन्छ जसलाई लागि पनि त खाना पकाउने आफ्नै पाहुना आउँदाखेरि अहिले यता राम्रोसँग कसरी सजाउने भनेको आफ्नो लागि पनि हुन्छ पाहुनाको लागि पनि हुन्छ एउटै कुरो खालि तपाईँहरूले याद गर्नुहोस् तपाईँको आउने पाहुना हुन्छ उसको एक्सपेक्टेसन केही हुँदैन तपाईँकै खाना खान चाहन्छ अब यहाँ हामीले के गर्छौँ बर्गर पिज्जा बनाउँछौँ होइन बर्गर पिज्जा त उनीहरूको जुन देशमा बसेको छ त्यो
हामी भन्दा धेरै राम्रो बनाएको ठाडाहरू छन्। मगरको बाटोमा पिज्जा बनाएर खुवाइदिन्छ धेरै ठाउँमा गर्छ है, त्यो हाम्रो आफ्नै जुन खाना खान्छ। हामी रिच छौँ फुडमा है, म एउटा हजुरहरूलाई एक्जाम्पल दिन्छु हाम्रो नेपाल समुदायमा एउटा फोक्सोमा भनेर जुन बनाइन्छ है ग्यास गरिन्छ। हामीले फ्रेन्च क्युजिनमा फ्रान्सबाट ओरिजिनेटेड भएको छ प्रोफेसनल अनि हामीले सिकाउँदाखेरि उनीहरूले के भन्छ भने हाम्रो ओरिजिनेटेड हामी त्योभन्दा पहिले धेरै पहिले बनाइसकेको छ एसपिक भनिन्छ। त्यो हामीले विद्यार्थीलाई पढाउँछौँ पिएचडीको विद्यार्थीलाई, त्यो एसपिक भनेको यो थर थले तपाईँहरूले बनाउनुहुन्छ त्यही हो। यसले हामी धेरै रिच चटाङ्गडी भनौँ त्यो पिज्जाभन्दा राम्रो छ। हामी आफै रिच अरू कन्ट्रीभन्दा पनि धेरै रिच छ। त्यसलाई एउटा प्रोफेसनल रूपमा कसरी सेल गर्ने, हामीले कहिलेसम्म घरमा बनाएर खान्छौँ, एउटा पाहुनालाई कसरी सेटिस्फाइड गर्ने भने त्यो कुरोहरू तपाईँहरूले यो थालमा सिक्नुहुन्छ। तपाईँहरूकै बनाएको कुरोहरूलाई हामीले त्यसलाई एउटा प्रोफेसनल रूपमा कसरी गर्ने हो भने बाँकी कुरो हामीभन्दा तपाईँहरू आफै ज्ञानी हुनुहुन्छ, कल्चरसँग सम्पदासँग तपाईँहरू आफै हुनुहुन्छ। यसमा हामीले यो अनुसार कल्चरल सम्पदालाई हामीले प्रोडक्टको रूपमा कसरी सेल गर्न सक्छौँ त्यो हामीले खालि अहिले माउन्टेन रेस्टको कुरो गर्छौँ। हामी कल्चरमा धेरै रिच कल्चर कला संस्कृति भनेको एउटा प्रोडक्ट टुरिस्टलाई बेच्ने प्रोडक्ट, त्यसलाई हामीले प्रिजर्भ गर्दै हामीले कसरी त्यसलाई प्रोडक्टलाई बेच्ने हो भने विस यु अल द बेस्ट सबैलाई पार्टिसिपेन्टलाई साथ दिन राम्रोसँग गर्नुहोस् र हामी पनि 100% पर्फेक्ट छैन, हामीहरूमा पनि कमी कमजोरी होला। त्यो साथ दिनभित्र उहाँहरूलाई सिकाउँदाखेरि हामी ललितपुर महानगरपालिका वडा नम्बर 6 वडा सदस्य सुनिल साकेले प्रशिक्षार्थीहरूलाई तालिम राम्रोसँग लिई आफ्नो उद्यमशीलतामा लागू गर्न हुन पनि सबैमा अनुरोध गर्नुभयो। पर्यटनसँग जोडिएको यो होमस्टे एउटा व्यवसाय मात्र नभएर यसले हाम्रो कला र संस्कृतिलाई पनि उजागर गर्ने काम गर्दछ। मेरो नाम चाहिँ सन्त साथी हो अनि म चाहिँ मन्दिरबाट आयो अनि रिसेन्टली आज पास थिएँ मैले बोर्ड दिएँ टुवेल्भको अनि फ्युचरमा चाहिँ म अब कोडिङहरू गर्छु किताबहरू गराउँछु भनेर चाहिँ तपाईँ रिसाउनु भएको कसँग होइन राख्नु होला त्यो गराउनको लागि तपाईँहरूले पहिला के गर्नु पऱ्यो नमस्ते गर्नु पऱ्यो त्यसपछि मुस्कान दिनु पऱ्यो र न त म तपाईँहरूको नयाँ घरमा जाँदाखेरि पनि म सजिलो महसुस गर्छु। त्यसको लागि चाहिँ मैले तपाईँहरूलाई अब फर्स्टदेखि जति पनि सरहरू आउनुहुन्छ यहाँनिर जति पनि कोही भित्र सेर्नुहुन्छ भने यो काम चाहिँ हामी गरौँ र अर्को काम मैले देखेको चाहिँ तपाईँहरू सबैजनाले चाहिँ नङ काट्नु होला र पालिसहरू लगाउनु भएको छ भने त्यो मेट्नु होला र तालिममा बस्नु भएको छ भने चाहिँ तपाईँहरूले नङ काट्नु पऱ्यो सकेसम्म दाढी काटेर आउनु पऱ्यो होइन यो पालिसहरू लगाउनु भएको छ भने चाहिँ त्यो मेट्नु पऱ्यो र सकिन्छ भनेसम्म चाहिँ दिनहुँ नुहाएर आउनु पऱ्यो किनभने हामी तपाईँहरूकै लागि खाना बनाउँछौँ र यो खाना बनाउँदाखेरि तपाईँहरूले नै खानुहुन्छ कि तपाईँहरूले नै चाख्नुहुन्छ। अब तपाईँहरूले बनाएको खाना तपाईँहरूले चाख्दाखेरि तपाईँहरू नै बिरामी पर्नुभयो भने तपाईँहरूले पाहुनालाई केही पनि दिन सक्नु हुँदैन। त्यही भएर चाहिँ यतिको कामहरू चाहिँ गरौँ होइन तपाईँहरूले दिनहुँ नुहाउने नङ काट्ने सकेसम्म औँठी छ भने चाहिँ फुकाल्ने किचनमा काम गर्दाखेरि हो त्यो कामहरू चाहिँ भोलिदेखि गरौँ र होमस्टेको अब आजको क्लासमा चाहिँ पहिलो 2 घन्टा चाहिँ म होमस्टेको बारेमा भन्छु। होमस्टे हामीले दुई तरिकाले